नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। नेपालको शेयर बजारले एउटा नयाँ हाई 3227.11 को हाई बनाइसकेपछि लामो करेक्सन पछि फेरि फर्केर बजारले एउटा पोइन्ट टच गरेको थियो। 2878.20 मा पुगेर फेरि सर्ट टर्म करेक्सन हुँदै आजबाट बजार फेरि फर्केको अवस्था टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि देखिन्छ। आज मार्केट 2715.35 अङ्कमा पुगेर बन्द भएको छ। 26.44 अङ्कले आज बजार बढेको छ भने 0.98% ले बजार इन्क्रिज भएको छ र 4,73 करोड भन्दा माथिको टर्नओभर भएर बजार बन्द भएको छ। अब के बजार बढ्ने क्रम सुरु भएकै हो त? विभिन्न टेक्निकल टुल्सहरु मार्फत हेर्दाखेरि अबको बजारको अवस्था के देखिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष हामी प्रस्तुत भएका छौं। हाम्रो यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न पनि चाहन्छौं। शेयर बजार भनेको अत्यन्तै जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा हामीले नबुझिकन लैलैको भरमा लागेर, हल्लाको भरमा लागेर, सामाजिक सञ्जालको भरमा लागेर लगानी गर्यौं भने हाम्रो लगानी गुम्न सक्छ। त्यसकारण नयाँ अथवा पुराना जति साथीहरु हुनुहुन्छ नबुझिकन शेयर बजारमा लागिराख्नु भएको छ, त्यस्ता साथीहरुलाई लक्षित गरेर हामीले विभिन्न प्रकारका शेयर शिक्षा कार्यक्रम, शेयर तालिमहरु सञ्चालन गर्दै आइराखेका छौं। त्यसै क्रमलाई निरन्तरता दिँदै यही मंसिर 4 गतेबाट अनलाइन जुम ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौं। बेलुका 6 देखि 8 बजे हाम्रो अनलाइन कार्यक्रम सञ्चालन हुनेछ, जुन कार्यक्रम 10-11 दिनसम्म चल्नेछ र जुन कार्यक्रममा हामीले शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिसका कुराहरू र कति बेला बजारमा एन्ट्री हुने, कति बेला बजारबाट एक्जिट हुने, कति बेला प्रॉफिट बुक गर्ने, कति बेला स्टप लस गर्ने, बजारको ट्रेन्ड के छ भन्ने बारेमा टेक्निकल एनालाइसिससँग सम्बन्धित महत्त्वपूर्ण तालिम सञ्चालन गर्न गइराखेका छौं। तपाईहरु तालिममा सहभागी हुन चाहनुहुन्छ, बुझेर लगानी गर्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, भाइबर नम्बर, इमो नम्बर, व्हाट्सएप नम्बर र फेसबुक पेजमा कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्तक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने र हामीलाई र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नु होला भन्दै अब म तपाईहरुलाई आजको यो नेप्सेको सर्ट टर्म एनालाइसिस लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। सर्वप्रथम म तपाईहरुलाई यो बोलिन्जर बैंड क्यान्डलस्टिक र यो 5 डेज मुभिङ एभरेज र 20 डेज मुभिङ एभरेजबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। बोलिन्जर बैंडको अपर बैंडमा जब क्यान्डल बने त्यसपछि बजार करेक्सन भएर एउटा पोइन्टमा जो आएको थियो, त्यो पोइन्टबाट बजार फर्केर लगभग हिजो 2600 हिजोको लो भनेको 2667.34 सम्म आएर बजार हिजो आजबाट फर्केको अवस्था देखिन्छ। आज एक प्रकारको स्पिनिङ टफ क्यान्डल अथवा डोजी जस्तो क्यान्डल बनेको छ, जुन क्यान्डल ग्रीन क्यान्डल बनेको छ र त्यो क्यान्डल 20 डेज मुभिङ एभरेज लाइन भन्दा माथि अथवा यो बोलिन्जर बैंडको मिडल बैंड लाइन भन्दा माथि क्यान्डल बनेको हुनाले अब हामी पोजिटिभ आशावादी हुनुपर्ने हुन्छ कि बजार अब फर्कन लागेको हो कि भन्ने संकेत यहाँबाट देखिन्छ भने बोलिन्जर बैंड पनि फुकेकै अवस्था देखिन्छ। अप ट्रेन्डमै जान लागेको, लोअर बैंड पनि माथि नै छ, अप्पर बैंड पनि माथि नै छ, त्यसकारण बजार अब अप ट्रेन्डमा जान सक्ने संकेत देखिराखेको छ भने यता भोल्युम बेसबाट हेर्दाखेरि निरन्तर रूपमा सेलिङ प्रेसरको भोल्युम देखा परिराखेको थियो, रेड भोल्युम बारहरू देखा परिराखेको थियो भने आज चाहिँ 4 दिनपछि ग्रीन बार देखा परेको छ, ग्रीन भोल्युमको बार देखा परेको छ। यसबाट बायरहरूको प्रेसर परेको अवस्था आजको भोल्युमबाट देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले एउटा लो पोइन्ट 45 सम्म आएर फेरि आज फर्केर लगभग 47 तिर पुगेको छ। आरएसआई पनि यहीबाट फर्केको अवस्था देखिन्छ भने अब हामीले डे को आरएसआईबाट के देखिन्छ भने विक को आरएसआई पनि लगभग फर्केको अवस्था देखिन्छ, यहाँबाट फर्कन सुरु गरिसकेको छ भने मन्थको
आरएसआईबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। मन्थको आरएसआई अहिलेसम्म फर्केको छैन, यो फर्कन अलिक टाइम लाग्छ। अब यो फर्क्यो भने डब्लु प्याटर्न बनाएर फर्कने अवस्था देखिन्छ। यसरी आरएसआईबाट हेर्दाखेरि पनि बजार अब फर्केको हो कि भन्ने सङ्केत आरएसआईले गरेको छ भने, यता एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडी को 12 डेज लाइन जुन छ यो झुक्न त झुकेको छ, तर यता जुन रेड लाइन माथितिर गइराखेको थियो आजबाट यता झुकेर तलतिर आउन सङ्केत गरेको छ। यी बारहरू जो छोटिएका छन् तर जिरो लाइन भन्दा माथि नै छन्, बारहरू लम्बिने क्रम भोलिबाट सुरु हुन्छ भन्ने आशा हामीले यसबाट लिन सक्छौँ। भने यता डिएमआई एडिएक्स यो ट्रेन लाइन जुन छ, यो ट्रेन लाइन र डिएमआई प्लस जुन ग्रीन लाइन छ, ग्रीन लाइन तल आएर फर्केको अवस्था, रेड लाइन चाहिँ माथि पुगेर तल फर्केको अवस्था, यसबाट बजार फर्केको हो कि सङ्केत डिएमआई प्लस र डिएमआई माइनसले सङ्केत गर्छ भने एडिएक्स को ट्रेन लाइन अझै पनि डाउनमै छ। यो फर्केर 25 काटेर ग्रीनसँगै माथि गइसकेपछि बजारले फेरि अर्को एउटा नयाँ हाई बनाउने सङ्केत यसबाट हामीले बुझ्न सक्छौँ। भने अर्कोबाट हेर्दाखेरि हामीले अस्तिको भिडियोमा पनि तपाईहरुलाई भनेका थियौं बजार म्याक्सिमम घट्यो भने 2600 सम्म यो एकदमै स्ट्रङ एरिया थियो यसमा भनेर हामीले भनेका थियौं। तर त्यो भन्दा अगाडिको जुन एउटा सपोर्ट पोइन्ट थियो, धेरै पटक यहाँ क्यान्डलहरु ठोकिएका थिए, पहिलाको सपोर्टलाई यसले अलि रेसिस्टेन्ट बनाएर हिजोको दिनमा यही आएर क्यान्डल बनेर फर्केको अवस्था देखिन्छ। यो 2670 देखि 80 सपोर्ट हुन सक्छ भनेर हामीले भनेका थियौं। त्यही एरियामा आएर मार्केटले एउटा सपोर्ट बनाएर फर्केको अवस्था देखिन्छ। भने अब हामीले बजार फर्किसकेपछि रेसिस्टेन्टबाट हेर्नुपर्ने हुन्छ। रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्थामा अहिले के देखिन्छ भने यो जुन आजको क्यान्डल बनेको छ, अब यो क्यान्डल 0.382 मा गएर एउटा रेसिस्टेन्ट लिन सक्छ। यो स्ट्रङ गोल्डन रेशियोमा बढ्छ। यस पछाडि अर्को गोल्डन रेशियो भनेको गोल्डन रेशियो त हैन, रेशियो 0.5 जुनमा यसभन्दा अगाडि धेरै क्यान्डलहरु ठोकिएर त्यसलाई काट्न नसकेर मार्केट करेक्सनमा गएको थियो। यो काट्यो भने फेरि अर्को 0.618 जो एकदमै गोल्डन रेशियो 2942 मा गएर मार्केटले एउटा रेसिस्टेन्ट लिन सक्छ। त्यस पछाडि पनि निरन्तर रूपमा बढ्यो भने 0.786 मा जो 3067.62 मा गएर एउटा रेसिस्टेन्ट लिन सक्छ। र यो भन्दा पनि माथि गयो भने पहिलाको हाई जो 1 मा छ 3227.11 यसलाई तोडिसकेपछि यो तोड्न सफल भयो भने मार्केटले फेरि अर्को एउटा नयाँ हाई बनाउँछ भन्ने मान्यता हामीले राख्नुपर्ने हुन्छ। पहिलाको हाई तोडिसकेपछि अर्को नयाँ हाई भनेको अबको गन्तव्य भनेको 1.618 जो गोल्डन रेशियो 3687.68 छ। जुन रेशियोलाई चुम्नको लागि केही समय लाग्न सक्छ, किन भन्दा यहाँ धेरै रेशियोहरु काटेर माथि जानुपर्ने हुन्छ। बजारको बजार मैत्री पोलिसीहरु आए, सरकारले त्यही अनुसारको रेगुलेट गर्यो भने बजारले यो पोइन्टलाई पनि चुम्न सजिलैसँग सक्छ भन्ने हामीलाई लाग्दछ। त्यसैगरी हामीले विभिन्न सेक्टरहरुबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि तपाईलाई जानकारी गराउन चाहन्छौं। बैंकिङ सेक्टरको अवस्था लगभग यो ड्रागन फ्लाइट डोजी बनेको छ। यो अनडिसिजनै क्यान्डल हो र 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई क्रस गरेर तलतिर गइसकेको अवस्था देखिन्छ। डेट क्रस भइसकेको अवस्था देखिन्छ बैंकिङ सेक्टरमा। अब यो फर्केर माथि जानुपर्ने हुन्छ हामी इन्ट्री हुनको लागि। यहाँनेर हामी एक्जिट हुनु पर्थ्यो अथवा यहाँ माथि नै एक्जिट भएको भए अब हामी जबसम्म यसले काटेर माथि जाँदैन तबसम्म इन्ट्री हुनुहुन्न भन्ने यसले संकेत गर्छ। भने यता भोल्युम बेसबाट हेर्दाखेरि पनि आरएसआई चाहिँ यसले आरएसआई लगभग 38 मा आएर फर्कन कोसिस गरेको छ। 38 भन्दा पनि तल आएर फर्कन कोसिस गरेको छ मन्थको आरएसआई भने यता डिएमआई एडिएक्स को हेर्दाखेरि डिएमआई एमएसिडी बाट हेर्दाखेरि पनि एमएसिडी को 12 डेजले 26 लाई काटेर तल गएको छ। बैंकिङ अवस्था अहिलेसम्म फर्कन सक्ने अवस्था देखिएको छैन। 12 पनि 0 भन्दा तल बनेका छन् र लामा बन्न सुरु गरेका छन्। बैंकिङको अवस्था त्यति राम्रो देखिदैन। यता ट्रेन डिएमआई प्लस र डिएमआई माइनस अहिले पनि डिएमआई माइनस नै माथि छ, फर्कन त कोसिस गरेको छ डिएमआई प्लस। ट्रेन लाइन पनि यही छ। यसरी बैंकिङको अवस्था त्यति राम्रो देखिएको छैन। भने डेभलपमेन्ट बैंकिङको अवस्थाको के छ भनेर हामीले हेर्दाखेरि डेभलपमेन्ट बैंकिङ सेक्टरको अवस्था
अब हामी बैंकिङ सेक्टरको अवस्था के छ भनेर तपाईहरुलाई जानकारी गराउन गइराखेका छौं। बैंकिङ सेक्टरको अवस्था एकदमै नाजुकै छ, किन भन्दा 5 डेज मुभिङ एभरेजले 26 डेज मुभिङ एभरेजलाई काटेर तलतिर गइसकेको र आज ड्रागन फ्लाई डोजी क्यान्डल बनेको, त्यो पनि रेड क्यान्डल बनेको। यसले गर्दा बैंकमा अहिले पनि माहौल छैन भन्ने कुरा देखिराखेको छ भने यता भोल्युम बेसबाट हेर्दाखेरि ग्रीन भोल्युम त परेको छ, तर एभरेज भोल्युम भन्दा तल नै छ। भोल्युमले पनि साथ दिइराखेको अवस्था छैन भने आरएसआई पनि 40 भन्दा पनि तल गएर आज हल्का फर्कन कोसिस गरेको अवस्था देखिन्छ। डी को आरएसआई भने विक को आरएसआई को अवस्था के छ? विक को आरएसआई ले 40 तिर सपोर्ट लिएर फर्केर फेरि तलैतिर गएको अवस्था देखिन्छ भने मन्थको आरएसआई त लगभग 60 मै आइसकेको अवस्था बैंकिङ सेक्टरको देखिन्छ। अब 60 मा सपोर्ट लिएर फर्कला भन्ने आशा हामीले गर्नुपर्ने हुन्छ। बैंकिङ सेक्टरको अवस्थामा यस्तो छ भने यता एमएससीडी को जुन 12 डेज लाइन हो, त्यो लाइनले 26 डेज को लाइनलाई काटेर बेरिस क्रसओभर गरेर तलतिर गइसकेको अवस्था देखिन्छ। यता बारहरु पनि जिरो लाइन भन्दा तल र बारहरु जिरो लाइन भन्दा तल लम्बिने क्रम सुरु भएको छ। त्यसकारण बैंकमा अझै पनि अफ ट्रेन्ड सुरु भएको छैन। बैंक फर्कन सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। यता डीएमआई को जुन माइनस लाइन छ त्यो माथि नै छ, रेड लाइन। ग्रीन लाइन जो प्लस लाइन त तलै छ। डीएमआई को जुन ट्रेन लाइन हो त्यो ट्रेन लाइन एडीएक्स को ट्रेन लाइन फर्के जस्तो देखिन्छ, तर यो रेडसित फर्केको अवस्था संकेत गरेको छ। यसरी बैंकिङको अवस्था यस्तो छ भने डेभलपमेन्ट बैंकिङको अवस्था हामीले तपाईलाई जानकारी गराउनु पर्ने हुन्छ। डेभलपमेन्ट बैंकमा पोजिटिभ छ। आज ड्रागन फ्लाई डोजी बनेको अवस्था देखिन्छ। यो ड्रागन फ्लाई डोजी क्यान्डल बनेर त्यो पनि ग्रीन क्यान्डल बनेको छ। त्यो पनि 5 डेज मुभिङ एभरेज भन्दा माथि नै बनेको अवस्था देखिन्छ भने भोल्युमबाट बेसबाट हेर्दाखेरि एभरेज भोल्युम भन्दा माथि त्यो पनि भोल्युमको क्यान्डल ग्रीन क्यान्डल बनेर बन्द भएको अवस्था देखिन्छ। भोल्युमले पनि सपोर्ट गरेको छ। यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले एउटा 50 को बिन्दुमा आएर आज चाहिँ 58 तिर पुगेको छ। अब आरएसआईले 60 काट्यो भने यसले एउटा नयाँ हाई डेभलपमेन्ट बैंकिङ सेक्टरले बनाउन सक्छ। एमएससीडी माथि नै छ। ग्रीन जिरो लाइन भन्दा माथि नै बारहरु बनिराखेका छन् र बारहरु लम्बिने क्रम सुरु भएको देखिन्छ। भोलिबाट लम्बेलन भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। यता ट्रेन लाइन पनि एडीएक्स डीएमआई प्लस माथि नै छ, डीएमआई माइनस तल छ। एडीएक्स पनि घुम्न सुरु गरेको अवस्था यहाँबाट देखिन्छ भने अब हामीले अर्को सेक्टर चाहिँ फाइनान्स सेक्टरलाई हेर्दाखेरि अवस्था के छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। फाइनान्स सेक्टर मा पनि आज डोजी क्यान्डल ग्रीन डोजी क्यान्डल बनेको छ। 5 डेज मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाएर क्यान्डल बनेको छ भने यतातिर भोल्युम बेसबाट हेर्दाखेरिको अवस्था भोल्युम बेसमा पनि एभरेज भोल्युम भन्दा माथि भोल्युम परेको छ र ग्रीन भोल्युमको बारहरु बनेका छन्। यसबाट यसमा पोजिटिभ संकेत देखिन्छ भने यता आरएसआई पनि फर्केर माथितिर लाग्न सुरु गरेको अवस्था देखिन्छ। अब यो आरएसआई एउटा नयाँ 60 सम्म हामीले कुर्नुपर्ने हुन्छ। 60 मा रेसिस्टेन्ट लिएन र यसलाई तोडेर माथि गयो भने फाइनान्स सेक्टरले पनि एउटा नयाँ हाई बनाउन सक्नेछ भन्ने हामीले आशा लिनुपर्ने हुन्छ। यता के भन्छ एमएससीडी बाट हेर्दाखेरि एमएससीडी का जुन बारहरु छन् जिरो लाइन भन्दा माथि नै छन्। बारहरु लम्बिने क्रम सुरु होला जस्तो देखिन्छ। 12 डेज माथि नै छ, फर्कन सुरु गरेको छ। 26 डेज जुन छ यो ट्रेन लाइन तलैतिर घुम्न सुरु गरेको देखिन्छ। यसबाट फाइनान्स सेक्टर माथि नै जाने संकेत देखिन्छ। यता डीएमआई प्लस माथि डीएमआई माइनस तल झुकेको, तर ट्रेन लाइन अझै पनि डाउनमै छ। फाइनान्सको अवस्था यस्तो छ भने हाइड्रोको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। हाइड्रो को यो बैंडबाट क्यान्डलबाट हेर्दा स्पिनिङ टप क्यान्डल, त्यो पनि 5 डेजलाई रेसिस्टेन्ट मानेर बनाएको छ। स्पिनिङ टप क्यान्डल भनेको डिसिजन क्यान्डल हो। यो डोजी क्यान्डल जस्तो पनि देखिन्छ, अलि सानै छ भने यतातिर भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम एभरेज भोल्युम भन्दा तलै छ, तर आज ग्रीन भोल्युम क्यान्डल बनेको छ। यसबाट बायरहरुको प्रेसर परेको संकेत भोल्युम क्यान्डलबाट देखिन्छ भने आरएसआई फर्किसकेको अवस्था देखिन्छ हाइड्रो पावर सेक्टरमा। यता एमएससीडी को 12 डेज माथि नै छ, 26 डेज तलै छ। बारहरु पनि जिरो लाइन भन्दा माथि नै छन्। त्यसकारण यसको पनि अब ट्रेन्ड सुरु भएको हो कि भन्ने संकेत मिल्छ। यता यो जुन डीएमआई प्लस माथि डीएमआई माइनस तल र ट्रेन लाइन अझै पनि तलकै अवस्थामा देखिन्छ हाइड्रो सेक्टर भने। त्यसपछि नन लाइफको अवस्था के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नन लाइफमा
यो इन्भर्टेड हेम्बर क्यान्डल जस्तो क्यान्डल बनेको छ, त्यो पनि 5 डेज इन्भर्टेड होइन, हेम्बर क्यान्डल जस्तो क्यान्डल बनेको छ, त्यो पनि 5 डेज मुभिङ एभरेजलाई रेसिस्टेन्ट मानेर क्यान्डल बनेको छ। यसबाट ग्रिन क्यान्डल बनेर पोजिटिभ सङ्केत गरेको छ भने यता भोल्युम पनि ग्रिन भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा तलै छ भोल्युम अझै पनि। आरएसआई फर्केको अवस्था देखिन्छ, यहाँ तलबाट यु टर्न गरिसकेको अवस्था देखिन्छ। यता चाहिँ यो एमएसिडी को 12 डेज लाइन माथि नै छ, यो 26 डेज तल फर्कन यता घुम्न मोडिन सुरु गरेको छ, तर बारहरू पनि माथि नै छन्, 0 भन्दा माथि नै छन्। यहीँबाट फेरि लम्बिने क्रम पनि सुरु होला भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। यता डिएमआई प्लस माथि जान सुरु गरेको, डिएमआई माइनस तल आउन सुरु गरेको, तर एडिएक्स को ट्रेन्ड लाइन अझै पनि घुमेको अवस्था देखिँदैन। फाइनेन्समा भने के अरे सरी नन लाइफमा भने लाइफ अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्सको कन्डिसनमा लाइफ इन्सुरेन्समा आज स्पिनिङ टप क्यान्डल त्यो पनि बटम लेभलमा आएर 26 डेजको अथवा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भन्दा तल क्यान्डल बनेको छ। यसबाट हामी पोजिटिभ सङ्केत मिल्छ। यता स्पिनिङ टप त्यो पनि बटम लेभलमा आएर बनेपछि माथि तान्ने सङ्केत गर्छ। यता भोल्युमले पनि आज लामो समयपछि ग्रिन भोल्युम क्यान्डल बनेको छ र एभरेज भोल्युमभन्दा माथि परेको छ। आरएसआई पनि फर्केको अवस्था देखिन्छ। आरएसआईले पनि अप ट्रेन्ड सुरु गरेको हो कि भन्ने सङ्केत गर्छ। यता चाहिँ डिएमआई सरी यो एमएसिडी को 12 डेज लाइनले 26 डेज लाइनलाई क्रस गरेको छैन, डेट क्रस गरेको छैन, हामी आत्तिनुपर्ने अवस्था छैन। र यता बारहरू पनि 0 लाइन भन्दा माथि नै छन्, यो फर्किन्छ। अब हामीले आशा गरौँ। यता डिएमआई प्लस माथि फर्कन लागेको, डिएमआई माइनस तल फर्कन लागेको अवस्था छ। ट्रेन्ड लाइन अझै पनि सुरु भएको अवस्था लाइफमा देखिँदैन भने अर्को म्यानुफ्याक्चरिङ सेक्टरमा के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङको मा पनि आजको क्यान्डल डोजी क्यान्डल बनेको छ, त्यो पनि 5 डेज मुभिङ एभरेज भन्दा माथिको क्यान्डल बनेको छ, अनडिसिजनको क्यान्डल बनेको छ। यता भोल्युम एभरेज भोल्युम भन्दा तलै छ, तर लगातार 2 दिनसम्म ग्रिन भोल्युम क्यान्डल बनेका छन्। बायर प्रेसर बढेको सङ्केत गर्छ भने यता आरएसआई पनि फर्केर माथि गइसकेको अवस्था देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा अपट्रेन्ड सुरु भएको हो कि भन्ने सङ्केत गर्छ। यता चाहिँ बारहरू छोटिएर फेरि लम्बनी क्रम सुरु भएको छ, 0 लाइन भन्दा माथि नै छन्। 12 डेज यो लाइन पनि माथि फर्किसकेको छ, 26 डेज लाइन तलै छ। यसबाट यो अपट्रेन्डमा जान लागेको हो कि भन्ने सङ्केत गर्छ भने यता डिएमआई प्लस लाइन माथि, डिएमआई माइनस तल, तर ट्रेन्ड लाइन चाहिँ एडिएक्सको ट्रेन्ड लाइन अझै पनि तलै छ। अब यसले पनि अपट्रेन्ड सुरु गर्न लागेको अवस्था देखिन्छ भने अदर सेक्टरको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अदर सेक्टरको अवस्थामा हेर्दाखेरि यसको पनि आरएसआई फर्केर माथितिर लागिसकेको, यसमा पनि डोजी क्यान्डल बनेको र 5 डेजलाई सपोर्ट रेसिस्टेन्ट बनाएर डोजी क्यान्डल बनेको अवस्था देखिन्छ। यता एमएसिडी चाहिँ माथि नै छन्, बारहरू 0 लाइन भन्दा माथि नै छन्। जुन यो 12 लाइन पनि माथि नै छ, 26 लाइन भन्दा माथि नै छ। बेरिस क्रसओभर गरेको अवस्था देखिँदैन। ट्रेन्ड लाइनको कुरा गर्दाखेरि डिएमआई र डिएमआई को ग्रिन लाइन सँगै अब यो एडिएक्स को लाइन पनि माथि गयो भने यसमा पनि ट्रेन्ड सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। फरवर्ड होइन माइक्रो फाइनेन्सको अवस्था के छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सको अवस्थामा आजको दिनमा ह्याम्बर क्यान्डल त्यो पनि बटम लेभलमा आएर ग्रिन ह्याम्बर क्यान्डल बनेको छ, तर यो बोलिन्जर बेन्डको मिडल बेन्ड भन्दा तलै क्यान्डल बनेको छ। यसले माथि तान्ने सङ्केत गरेको छ यो क्यान्डल स्टिकले भने यता चाहिँ भोल्युम पनि एभरेज भोल्युम भन्दा तलै छ, तर भोल्युमको बार चाहिँ जुन स्तम्भ छ त्यो ग्रिन स्तम्भ बनेको छ। यसबाट बायर प्रेसर बढेको अवस्था सङ्केत गर्छ भने यता आरएसआई पनि फर्केर माथितिर लाग्न सुरु गरेको अवस्था देखिन्छ भने यता एमएसिडीले घाँटीको बेरिस क्रसओभर गरेको देखिन्छ र बारहरू पनि 0 भन्दा तल लागेको देखिन्छ। अब भोलिको दिनबाट बजार अफ ट्रेन्डमा सुरु गर्यो भने यहीँबाट फर्केर फेरि माथि लाग्न सक्छ भन्ने सङ्केत हामीले पाउनुपर्ने हुन्छ यो एमएसिडीबाट हेर्दाखेरि भने यता चाहिँ डिएमआई प्लस माथि, डिएमआई माइनस तल फर्केर ट्रेन्ड लाइन एडिएक्सको ट्रेन्ड लाइन अझै पनि डाउन ट्रेन्डमा छ। यसरी माइक्रोमा पनि अझै
सिग्नल दिइसकेको अवस्था छैन, तर आरएसएले सिग्नल दिइसकेको छ, किनभने माथि फर्किसकेको अवस्था आरएसएबाट देखिन्छ। यसरी हामीले तपाईँहरूलाई यो भिडियोमा विभिन्न सेक्टर र नेप्सेकको आगामी अवस्था के हुन सक्छ भनेर विभिन्न टेक्निकल टुल्स मार्फत जानकारी दिने कोसिस गरेका थियौँ। यस्ता कोसिसहरू हामीले खालि शिक्षा दिने उद्देश्यले मात्रै यस्ता भिडियोहरू बनाउने गरेका छौँ। यिनै भिडियोलाई आधार मानेर तपाईँले सेयर खरिद बिक्री गर्ने काम नगर्नु होला भन्दै भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, पोजिटिभ फिडब्याक र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।